हेलो एभ्रिवान। आज चाहिँ हामीले मोडर्न फिजिक्सको बोर्स थ्योरी सम्बन्धी एचएससिबी एनइबीमा आउने केही इम्पोर्टेन्ट न्युमेरिकल्सहरू डिस्कस गर्न गइरहेछौँ। यो पनि अरू न्युमेरिकलको सिरिज जस्तै पार्टमा डिभाइड गरिन्छ ताकि क्वेसनको लेभल अनुसार र क्वेसनको डिफरेन्सियल हुन्छ नि डिफ्रेन्ट क्वेसन अनुसार हामीले न्युमेरिकलहरू गराउँछौँ बोर्स थ्योरी सम्बन्धी। ठिक छ। बोर्स थ्योरी सम्बन्धी न्युमेरिकल गर्दाखेरि सर्टेन फर्मुलाजहरू छ। त्यो फर्मुलाजहरू तपाईँले अब डेरिभेसनहरू गर्न आउनुपर्ने हुन्छ। जस्तै रेडियसको फर्मुला छ है, इनर्जीको फर्मुला छ। सो यो कुराहरू रेडियस, इनर्जी, भेलोसिटीको फर्मुलाहरू छ। यो फर्मुलाहरू चाहिँ तपाईँले डिराइभ गर्न आउनु पर्यो अथवा तपाईँले एउटा क्यालकुलेसन गर्न सक्नु पर्यो कि यसरी आउँछ यो फर्मुला भन्ने कुराहरू। एउटा छुट्याएको चाहिँ मैले स्पेक्ट्रल लाइन्सको पनि फर्मुला छ, स्पेक्ट्रल लाइन्सको फर्मुलाहरू पनि छ। सो यो 3-4वटा फर्मुला चाहिँ तपाईँले युज गर्न जान्नु पर्यो मजाले हैन। र यिनीहरूको कहाँ कसरी एप्लाई भइरहेछन् भन्ने कुराहरू हेर्नु पर्यो। जस्तै टोटल इनर्जीको फर्मुला हाइड्रोजन एटममा एप्लाई गर्यो भने En भनेको -13.6/n²। जस्तै यो एप्लिकेसन एउटा टोटल इनर्जीको फर्मुलाको। सो यो फर्मुलाहरूको एप्लिकेसनहरू पनि तपाईँले भन्न सक्नु पर्यो। सो लेट्स स्टार्ट। के छ त भन्दा पहिलो क्वेसन, अ हाइड्रोजन एटम इज इन ग्राउन्ड स्टेट, वाट इज द क्वान्टम नम्बर टु विच इट विल बी एक्साइटेड अब्जर्भिङ अ फोटोन अफ इनर्जी 12.75 भनेको छ। ठिक छ। एउटा हाइड्रोजन एटम ग्राउन्ड स्टेटमा छ अरे हैन। अब वाट इज द क्वान्टम नम्बर टु विच इट विल बी एक्साइटेड एब्जर्भिङ अ फोटोन अफ इनर्जी 12.75। यदि उसले 12.75 इलेक्ट्रोन भोल्ट भएको इनर्जी भएको फोटोन चाहिँ एब्जर्भ गर्यो भने ऊ कुन चाहिँ क्वान्टम नम्बर भनेको कुन अर्बिटमा पुग्छ भनेर सोधिरहेछ। सो मैले अघि भनेको थिएँ नि हाइड्रोजन एटमको फर्मुला। सो यहाँनिर हामीले के लेख्न सक्छौँ त, इनर्जी अफ एब्जर्ब्ड फोटोन भनेको के हुन्छ त भन्दा डेल ई भनेको हामीले के मान्यौँ 12.75 इलेक्ट्रोन भोल्ट मान्यौँ हैन। र क्वान्टम स्टेट अथवा क्वान्टम नम्बर लेख्न सकिन्छ यो कुरालाई। क्वान्टम नम्बर भनेको चाहिँ हाम्रो एन भनेको वाट छ। लेट हामीले के सपोज गर्नु त, लेट इएन एन्ड ई1 बी इनर्जी अफ इनर्जी लेभल भन्नुपर्छ यो कुरालाई, इनर्जी लेभल इन nth एन्ड ग्राउन्ड स्टेट रेस्पेक्टिभली। ठिक छ। इनर्जी लेभल इन nth एन्ड ग्राउन्ड स्टेट रेस्पेक्टिभली यो इनर्जीहरू हुन्छ अरे। सो हामीलाई के थाहा छ त, द इनर्जी अफ हाइड्रोजन एटम, द इनर्जी अफ हाइड्रोजन एटम इन nth स्टेट भनेको के हुन्छ त, nth स्टेट इज गिवन बाई केले दिन्छ त, हाम्रो En इज इक्वल्स टु चाहिँ E1 डिभाइडेड बाई n² हुन्थ्यो। अब हामी यहाँनिर अगाडि माइनस पनि हुन्थ्यो हैन, तर यहाँनिर हामी म्याग्निट्युडको कुरा मात्रै गरिरहेछौँ। सो अब E1 लेख्यौँ हामीले। अब ग्राउन्ड स्टेटमा -13.6 इलेक्ट्रोन भोल्ट बाई n² हुन्छ। अब हामीले En को भ्यालु कति दिएको छ त भन्दा 12.75 दिएको छ, इज इक्वल्स टु -13.6 इलेक्ट्रोन भोल्ट भयो। सरी यसरी चाहिँ लेख्नु पर्दैन। En भनेको कति भयो त, -13.6 इलेक्ट्रोन भोल्ट बाई n² भयो। अब डेल ई भनेको के हो त, En माइनस E1 हो। सो 12.75 इज इक्वल्स टु En भनेको En भयो, यतापट्टि -13.6 भयो। यसको मतलब En को भ्यालु कति आयो त भन्दा -0.85 इलेक्ट्रोन भोल्ट आयो। बुझ्नु भयो यो कुरा। फोटोन अब्जर्भ गरिसकेपछि चाहिँ के हुन्छ भन्दा यो चाहिँ nth स्टेटमा पुग्छ। ग्राउन्ड स्टेटदेखि यो चाहिँ कहाँ पुग्ने भयो त, हाम्रो nth अर्बिटमा पुग्ने भयो। त्यो भएर चाहिँ के भयो त, यो फोटोन अब्जर्भ गरेको हो र ग्राउन्ड स्टेटबाट त्यो पोजिसनमा पुग्यो। सो nth अर्बिटमा इनर्जी कति हुने रहेछ त, -0.85 इलेक्ट्रोन भोल्ट। अब यहाँबाट हामीले यो भ्यालु चाहिँ यहाँनिर हाल्छौँ। ठिक छ। -0.85 इलेक्ट्रोन भोल्ट इज इक्वल्स टु -13.6 इलेक्ट्रोन भोल्ट n² भयो। सो n² भनेको कति भयो त, 13.6 बाई 0.85। सो यसको मैले स्क्वायर रुट लिएँ भने रुट अन्डर 13.6 डिभाइडेड बाई 0.85 भनेको चाहिँ 4 आउँछ। सो मेरो इलेक्ट्रोन चाहिँ कुन अर्बिटमा रहेछ त, अथवा यसलाई क्वान्टम नम्बर भनेर भन्ने हो। सो क्वान्टम नम्बर भनेको कति हुँदो रहेछ त, 4, अथवा n को भ्यालु कति हुँदो रहेछ, 4 हुने रहेछ। सो मैले भने जस्तै यो फर्मुला याद गर्नु पर्यो।
र En भनेको E1/n² हुन्छ। यो किनभने हाइड्रोजन एटमको लागि मात्रै हो है, अरूको लागि युज नगर्नु होला। के भयो त E1 भनेको ग्राउन्ड स्टेटमा इनर्जी भनेको -13.6 इलेक्ट्रोन भोल्ट हुन्छ। माइनस लेख्नुको कारण भनेको यो चाहिँ अब डिरेक्टेड टुवर्ड्स द सेन्टर जस्तो कुरा देखाउन खोजे हो। नभए इनर्जीले बाहिर पठाउन खोजिरहेको छ, यो डिरेक्टेड टुवर्ड्स द सेन्टर लेख्न खोजिरहेको। अब डेल ई ले के दियो त हाम्रो फोटोनको इनर्जी। फोटोनको इनर्जीले के गर्छ होला E1 देखि nth अर्बिटमा लान्छ। सो हामीले En कति भेट्यौं त -0.85 र भ्यालु हालेर n को भ्यालु भेट्यौं। ठीक छ। अब दोस्रो क्वेशन हेरौं। दोस्रो क्वेशनमा के छ त फर्स्ट मेम्बर अफ बाल्मर सिरिज अफ हाइड्रोजन एटम हैज अ वेभलेन्थ अफ 6563 एंगस्ट्रम। क्याल्कुलेट द वेभलेन्थ अफ इट्स सेकेन्ड मेम्बर भनेर सोधेको छ। ठीक छ। अब यसले बाल्मर सिरिजको कुरा गरिरहेछ। अब लाइमन बाल्मर सायद भिजिबल रेडिएसन होला, तर बाल्मर सिरिजको हामीले के याद गर्नुपर्ने हुन्छ भन्दाखेरि nth अर्बिट देखि कुनै पनि nth अर्बिट देखि ठ्याक्कै कहाँ झर्छ त सेकेन्ड अर्बिटमा झर्छ। यदि nth अर्बिट देखि सिधै सेकेन्ड अर्बिटमा झर्छ भने त्यसले चाहिँ के दिन्छ त हामीलाई बाल्मर सिरिज दिन्छ। सो थर्ड अर्बिट देखि सेकेन्डमा पनि झर्न पायो, फोर्थ देखि पनि सेकेन्डमा झर्नु पर्यो, फिफ्थ देखि पनि सेकेन्डमा झर्नु पर्यो। ठीक छ। सेकेन्डमा झर्दा यसले बाल्मर सिरिज दिन्छ। सो यसको सोलुसन हेरौँ। हामीलाई पहिलो वेभलेन्थ कति दिएको छ त भन्दा फर्स्ट मेम्बर अफ बाल्मर सिरिज भन्छ वेभलेन्थ भनेको ल्याम्डा, मैले ल्याम्डा 1 लिए भने 6563 एंगस्ट्रम दिएको छ। योको मतलब कति हुन्छ त 6563 इन्टु 10⁻⁻10 मिटर हुन्छ। अब यसले के सोधिरहेछ वेभलेन्थ अफ सेकेन्ड मेम्बर अफ बाल्मर सिरिज सोधेको छ है। सेकेन्ड मेम्बर अफ बाल्मर सिरिज भनेर सोधेको छ ल्याम्डा 2 = 1। अब हामीलाई के थाहा छ त फर्मुला वी नो। खासमा यहाँनिर यसरी वेभ नम्बर भनेर लेखिन्थ्यो = रिडबर्ग कन्स्टेन्ट 1/n1² - 1/n2² हो। अब यो भनेको त हाम्रो वेभलेन्थ हो, वेभ नम्बर भनेको 1/वेभलेन्थ हो। सो मैले ल्याम्डा 1 = r लेखेँ। अब n1 को भ्यालु यहाँनिर के हुन्छ त हाम्रो यो कुन अर्बिटमा खसिरहेछ सेकेन्ड अर्बिटमा खसिरहेछ। सो यसको भ्यालु 1/2² भयो र यतापट्टि के भयो त अब यो भनेको सपोज पहिलो मेम्बरमा फर्स्ट मेम्बर अफ बाल्मर सिरिज भनेर भनेको छ नि। फर्स्ट मेम्बर अफ बाल्मर सिरिज भनेको चाहिँ के हो त 3 देखि 2 मा खस्यो भने यो फर्स्ट हुन्छ, 4 देखि 2 मा खस्यो भने यो सेकेन्ड हुन्छ, त्यसैगरी 5 देखि 2 मा खस्यो भने थर्ड हुन्छ। सो हामीलाई फर्स्ट मेम्बरमा खस्दाखेरि यति हुन्छ भने चाहिँ यहाँनिर 1/3² हुने भयो हैन। अब पहिलो कुरा त यति भेट्यौं हामीले। सो अब यहाँनिर सेकेन्ड मेम्बर भनेको के हुन्छ त n1 = 2 हुन्छ, n2 = 4 हुन्छ। सो 1/λ2 भनेको r, सो 1/2² - 1/4² हुन्छ। और 1/λ2 भनेको कति हुन्छ त r 1/4 - 1/16 हुन्छ। सो अब हामीले यसलाई 1 मान्यौं र इक्वेसन 2 मान्यौं। तपाईले बुझ्नुभयो होला नि मैले के भने फर्स्ट कसरी हुन्छ, सेकेन्ड कसरी हुन्छ, थर्ड कसरी हुन्छ। 3 बाट 2 मा झर्यो भने फर्स्ट, 4 बाट 2 मा झर्यो भने सेकेन्ड, 5 बाट 2 मा झर्यो भने थर्ड। यसरी चाहिँ हामीले लिन्छौं। यो चाहिँ बाल्मर सिरिजमा। लाइमन पास्चन लाइमन बाल्मरमा पनि त्यही एउटै हो। सपोज लाइमनमा चाहिँ 2 देखि 1 मा झर्यो भने फर्स्ट मेम्बर हुन्छ, 3 देखि 1 मा झर्यो भने सेकेन्ड, यसरी हुन्छ। ठीक छ। सो अब हामीले 1/2 डिभाइडिङ 1/2 गर्नुको मतलब के हुन्छ त सरी इक्वेसन 2/1 गर्यौं है हामीले चाहिँ। इक्वेसन 2/1 भने चाहिँ 1/λ2 यहाँनिर 1/λ1 भयो। यतापट्टि कति आयो त हेरौं। सो यहाँनिर r 1/4 - 1/16 छ, उतापट्टि कति छ r 1/4 - 1/9 छ, यो 1/16 हो है। सो यहाँनिर कति भ्यालु आयो भन्दा λ1/λ2 भनेको अब 1/4 1/16 हुन्छ 16 माइनस सरी यहाँनिर चाहिँ कति आउँछ 4 - 1/16 आउँछ। यतापट्टि चाहिँ 9 - 4/36 आउँछ। सो यो भनेको 3/16 इन्टु 36/5 भनेर लेख्न सकिन्छ। यो भ्यालु कति आउँछ त 27/20 आउँछ। और हामीले λ2 को भ्यालु भेट्नु पर्ने छ। λ2 भनेको 20 λ1/27 हुने रहेछ। अब 20/27 इन्टु λ1 कति छ त 6563 इन्टु 10⁻⁻10
यो भ्यालु कति आइपुग्यो त भन्दा 4.86 into 10 to the power minus 7 मिटर। सो हाम्रो lambda 2 को भ्यालु यति आयो। सो हाम्रो सेकेन्ड मेम्बरको वेभलेन्थ चाहिँ 4.86 आयो। फर्स्ट मेम्बरको वेभलेन्थ कति थियो 6563 थियो। सेकेन्ड मेम्बरको वेभलेन्थ 4.86 into 10 to the power minus 7 मिटर आइपुग्यो। सो यसरी भेट्न सकिन्छ है। ठीक छ, बुझ्नुभयो होला, बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। अब अर्को क्वेशन के छ त भन्दा क्याल्कुलेट द वेभलेन्थ अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन emitted by hydrogen atom which undergoes a transition between energy levels of 1 minus 1.36 into 10 to the power minus 19 joule and minus 5.45 into 10 to the power minus 19 joule। सोलुसन हेरौं। अब minus 1.36 त minus 5.45 भन्दा ठुलो नै हुन्छ। सो E1 फर्स्ट इनर्जी लेभल भनेको मैले minus 1.36 into 10 to the power minus 19 joule माने। सेकेन्ड इनर्जी लेभल भनेको minus 5.45 into 10 to the power minus 19 joule माने है। मलाई प्लैंक कांस्टेंट त दिएकै छ 6.6 into 10 to the power minus 34 joule per second दिएको छ। अब मैले क्याल्कुलेट गर्नुपर्ने के हो त वेभलेन्थ अफ रेडिएसन कति इमिट भएको छ जब ट्रान्जिसन हुन्छ minus 1.36 into 10 to the power minus 19 देखि minus 5.45 into 10 to the power minus 19 joule देखि। सो E2 minus E1 is equals to HF हुन्छ। E2 देखि E1 मा ट्रान्जिसन भइरहेछ है। अब यहाँनेरि के भयो त भन्दा अब h c by lambda लेख्न सक्यो। फ्रिक्वेन्सी c भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हो र फ्रिक्वेन्सी भनेको c by lambda लेख्न सक्यो। अब E2 भनेको कति छ त यहाँनेरि सरी एकछिन E2 minus E1 नै लेखौं र lambda भनेको hc by E2 minus E1 भनेर लेख्न सकिन्छ। h को भ्यालु भनेको 6.62 into 10 to the power minus 34 छ into 3 into 10 to the power 8 भयो। E2 भनेको कति छ minus 1.36 into 10 to the power minus 19 छ minus 5.45 into 10 to the power minus 19 छ यहाँनेरि। ठीक छ, minus 5.45 छ। सो भ्यालु कति आयो त भन्दा यहाँ 4.856 into 10 to the power minus 7 मिटर आयो। सो रिक्वायर्ड वेभलेन्थ कति हुने रहेछ त रिक्वायर्ड वेभलेन्थ भनेको कति आयो त 4.856 into 10 to the power minus 7 मिटर चाहिँ हाम्रो रिक्वायर्ड वेभलेन्थ आयो। यो क्याल्कुलेसन एकचोटी फेरि हेरौं बुझ्नुभयो कि बुझ्नु भएन। हामीले के गर्यौं त फर्स्ट इनर्जी लेभल E1 छ, सेकेन्ड इनर्जी लेभल E2 छ। अब ट्रान्जिसन भएपछि के हुन्छ त भन्दा एउटा वेभलेन्थ अफ लाइट त निक्लिन्छ हैन। थोरै धेरै इनर्जीबाट थोरै इनर्जीमा आएपछि त वेभलेन्थ निस्किनु पर्यो। सो E2 यहाँनेरि E2 minus E1 यो चाहिँ हाम्रो E2 हो है। यो E2 र यो E1 हो, त्यो त्यही भएर आयो किनभने हाम्रो E2 भनेको हायर इनर्जी लेभल हो नि त। मैले अघि भनिसकेको थिएँ तर आफूले यहाँ गल्ती लेखेको छु। सो E2 minus E1 लेख्नु पर्यो यहाँनेरि। के भयो त E1 देखि E2 गइरहेछ भने जस्तो हो। सो यो भनेको E2 भयो, यो भनेको E1 भयो, यहाँनेरि झर्दाखेरि HF दिन्छ। सो E2 minus E1 भनेको चाहिँ HF हुन्छ हैन। यो हाम्रो के थियो त बोर्सको फ्रिक्वेन्सी कन्डिसन भनेर हामी भन्थ्यौं नि। बोर्सको के हो त यो फ्रिक्वेन्सी कन्डिसनलाई यसले प्रुभ गरेको हो। सो एउटा लेभलमा क्वेशन चाहिँ यस्तै खालको आउँछ। ठीक छ, त्यसैगरी कन्सेप्ट त बुझ्नुभयो के गरिरहेका छौं भनेर यहाँ हामीले। अब अर्को एउटा क्वेशन हेरौं के छ त डिटरमाइन द एनर्जी दैट मस्ट बी गिवन टु हाइड्रोजन एटम सो दैट इट कैन इमिट सेकेन्ड लाइन अफ बाल्मर सिरिज रिडबक्स कांस्टेंट यति छ। सो यसले के भन्यो त भन्दा बाल्मर सिरिज भनेको हामीले के भनेको थियौं लाइमन पछि बाल्मर आउँछ। कुनै nth अर्बिट देखि के गर्नु पर्यो त सेकेन्ड अर्बिटमा खस्नु पर्यो हैन। nth अर्बिट देखि सेकेन्ड अर्बिटमा खस्नु पर्यो। यसको लागि के हुनु पर्छ त अब हेर्नु त यहाँ के दिएको छ डिटरमाइन द एनर्जी। सो सेकेन्ड लाइन अफ बाल्मर सिरिज भनेपछि फर्स्ट लाइन भनेको यदि 3 देखि 2 मा झर्यो भने फर्स्ट लाइन हुन्छ र 4 देखि 2 मा झर्यो 4 देखि 2 मा झर्यो भने चाहिँ के हुन्छ त सेकेन्ड लाइन हुन्छ। सो सेकेन्ड लाइनको लागि 4 देखि 2 मा खस्नु पर्यो। अब हाम्रो फर्मुला के छ त हेरौँ। सुरुमा रिडबर्ग कांस्टेंट भनेको 1.097 into 10 to the power 7 पर मिटर छ हैन। त्यसैगरी अब n1 को भ्यालु 2 छ हैन र n2 को भ्यालु कति छ 4 छ। 4 देखि 2 मा खस्नु पर्ने। सो हामीलाई के थाहा छ त भन्दा 1 by lambda जुन चाहिँ वेभ नम्बर हो इज इक्वल्स टु r
1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर। यो फर्मुला कसरी आयो भन्ने कुरा तपाईँलाई थाहा छैन भने हामीले बोर्स थ्योरी सम्बन्धी भिडियो बनाएको छौँ, त्यहाँनिर मैले चाहिँ एक्ज्याक्टली डिस्क्राइब गरिदिएको छु कि कसरी हुन्छ भनेर। सो यहाँनिर हेरौँ, अब हामीले के क्यालकुलेट गर्नु, इनर्जी क्यालकुलेट गर्नुपर्ने हो। और यहाँनिर 1/λ इज इक्वल्स टु आर को भ्यालु हामीलाई दिएकै छ 1.097 इन्टु 10⁻7 र यतापट्टि 1/2 स्क्वायर माइनस 1/4 स्क्वायर छ है। अब यहाँनिर 1/λ इज इक्वल्स टु कति भयो त भन्दा 1.097 इन्टु 10⁻7 यतापट्टि 1/4 माइनस 1/16 इज इक्वल्स टु 1.097 इन्टु 10⁻7। सो कति आयो त 4 माइनस 1/16। सो 1/λ भनेको 1.097 इन्टु 10⁻7 इन्टु 3/16 आइपुग्यो। सो देयरफोर 1/λ भनेको कति आयो त 2.057 इन्टु 10⁻6 पर मिटर आइपुग्यो। अब हामीलाई के थाहा छ त E इज इक्वल्स टु HF ले हामीलाई इनर्जी दिन सक्छ त वेभलेन्थको। सो H इन्टु C/λ हुन्छ। अब H को भ्यालु 6.62 इन्टु 10⁻34। त्यसै गरी C को भ्यालु कति छ त हाम्रो 3 इन्टु 10⁸ र 1/λ को भ्यालु 2.057 इन्टु 10⁻6 छ। सो यहाँनिरबाट हाम्रो भ्यालु कति आउँछ त भन्दा सबै क्यालकुलेट गर्दाखेरि 4.085 इन्टु 10⁻19 जुल आउँछ। सो मेरो रेडिएसनको इनर्जी चाहिँ कति हुने रहेछ त भन्दा जति बेला 4th देखि 2nd अर्बिटमा जान्छ यो बाल्मर सिरिजको लागि, बाल्मर सिरिज आउँदाखेरि मेरो इनर्जी चाहिँ कति हुने रहेछ त 4.085 इन्टु 10⁻19 जुल। यसलाई चाहिँ तपाईँले इलेक्ट्रोन भोल्टमा लादा पनि हुन्छ, नभए यत्तिकै छोड्दा पनि खासै फरक चाहिँ पर्दैन। सो हामीले आज के हेर्यौँ त भन्दाखेरि रिडबर्ग कन्स्टेन्टवाला हाम्रो स्पेक्ट्रल लाइन्स फर्मुलावाला यो एउटा फर्मुला हेर्यौँ। यो फर्मुला तपाईँले याद गर्नु पर्यो के हुन्छ। अर्को भनेको हाम्रो बोर्सको फ्रिक्वेन्सी कन्डिसनवाला फर्मुला पनि इम्पोर्टेन्ट छ। त्यसै गरी हाम्रो अर्को फर्मुला भनेको चाहिँ जुन यो हाइड्रोजन एटमको लागि En भनेको चाहिँ के हुन्छ त -13.6/n² वाला फर्मुला छ। यो पनि तपाईँले याद गरिराख्नु पर्ने हुन्छ र याद चाहिँ के गर्नु पर्यो जस्ट फर हाइड्रोजन एटम। मलाई लाग्छ खासै अरू एटमहरूको क्वेसनहरू त सोध्दैन, यहाँनिर हाइड्रोजन एटमकै सोध्छ, तर तपाईँहरू चाहिँ अलिक सजग भएर बस्नुपर्ने हुन्छ, क्वेसन अलिक घुमाएर पनि सोध्न सक्छ होइन। सो यो तीनटा इक्वेसनको लगभग यस्तै खालको न्युमेरिकलहरू चाहिँ मेनली सोधिरहेको हुन्छ। अब अरू न्युमेरिकल कुनै यस्तै खालको छ म गरिरहेको हुन्छु होइन, तर यहाँनिर तपाईँले कतै बुझ्नु भएन अथवा प्रब्लम भयो भने चाहिँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।